नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको डिक्सनरीको बारेमा, विच इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ। डिक्सनरीको बिना हाम्रो पाइथनको कुनै पनि प्रोग्राम चाहिँ चल्दैन, कुनै पनि प्रोग्राम बनेको हुँदैन। म्याक्सिमम प्रोग्राममा हाम्रो पाइथनको डिक्सनरी नै युज भएको हुन्छ। त्यसैले हामीले डिक्सनरी जानेनौँ भने हामीले पाइथनको केही पनि जान्दैनौँ। त्यसैले सो वी आर गोइङ टु स्टडी द मोस्ट इम्पोर्टेन्ट थिङ, द्याट इज डिक्सनरी। सो विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट। र स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा इन्फर्मेसन, योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेरेर मन लाग्छ भने चाहिँ त्यसको मैले लिङ्क चाहिँ माथि आइबटनमा पनि राखेको छु, तल डिस्क्रिप्सनमा पनि राखेको छु, र त्यहाँबाट चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट द क्लास टुडे। सो फर्स्टमा म एउटा एक्जाम्पलबाट सुरु गर्छु। जस्तै राम भन्ने मान्छे छ अरे, उसको नाम छ राम है। अनि राम भन्ने मान्छेको स्यालेरी छ कति रे भने 90,000 छ अरे। ल, यत्रो धेरै स्यालेरी है। अनि राम भन्ने मान्छेको एड्रेस चाहिँ छ अरे काठमाडौँ। अनि राम भन्ने मान्छेको एज चाहिँ छ अरे सपोज 34 है त। यो रामको बारेमा केही चिज भयो। सो यहाँ मैले के गरिरहेको छु भने चारवटा भेरिएबल युज गरिरहेको छु, नेम, स्यालेरी, एड्रेस र एज। तर मैले के गर्न मिल्छ भने यो चारवटा यो भेरिएबलको सट्टामा मैले के गर्न मिल्छ भने यसलाई एउटै भेरिएबलमा राख्न मिल्छ। हो, त्यसलाई भनिन्छ डिक्सनरी। सो कसरी राख्ने त अब हेरौँ है त। सो त्यसलाई राख्नको लागि मैले डिक्सनरीको पहिला नाम दिनुपर्छ। सो नाम जे राखे पनि हुन्छ, मैले अहिलेको लागि राम भनेर राखेँ त्यसको नाम। सो राखिसकेपछि डिक्सनरी जहिले पनि कर्ली ब्र्याकेटबाट सुरु हुन्छ, यसरी कर्ली ब्र्याकेट दिने, त्यसपछि इन्टर गर्नुपर्छ। इन्टर गरेपछि सजिलो हुन्छ डिक्सनरीमा राख्नको लागि। हुन चाहिँ यत्तिकै पनि डिक्सनरी हाल्न मिल्छ, यत्तिकै पनि यहीँ लेखेर पनि गर्न मिल्छ। तर राम्रो प्र्याक्टिस चाहिँ के हो भने डिक्सनरी बनाइसकेपछि स्पेस दिने, स्पेस दिएर चाहिँ इन्टर नै थिचिदिने। त्यसपछि हामीले यसमा चाहिँ लेख्न थाल्ने। जस्तै अब मलाई नेम चाहियो भने मैले नेम लेख्छु। अब नेम किनभने स्ट्रिङ हो, त्यसैले मैले यसलाई कोडभित्र हाल्नुपर्छ। त्यसपछि नेम उसको के छ, राम छ, त्यसैले राम पनि स्ट्रिङ हो। अनि सिङ्गल कोड दिए पनि हुन्छ, डबल कोड दिए पनि हुन्छ, नो प्रब्लम। सिद्धिसकेपछि एउटा कमा दिने है। सो नाम लेखेर सिद्धिसकेपछि एउटा कमा दिने। यसपछि फेरि स्यालेरी लेख्ने। स्यालेरी लेख्ने बेलामा चाहिँ फेरि के गर्नुपर्छ भने हामीले 90,000 लेख्छौँ है त। सो स्यालेरी चाहिँ नम्बर हो, त्यसैले गर्दाखेरि यसमा चाहिँ हाम्रो डबल कोड राख्नु पर्दैन। अब एड्रेसमा जाउँ। सो एड्रेसमा मैले के लेख्छु भने उसको काठमाडौँ भनेर लेख्छु। सो एड्रेसलाई पनि मैले चाहिँ यसरी डबल कोडभित्र राख्नुपर्छ। सो मैले यो राखेँ। राखिसकेपछि यसलाई मैले कमा दिएँ। कमा दिइसकेपछि मैले एज भनेर लेखेँ। एज भनेर लेखिसकेपछि एज मैले राखेँ 34 है त। सो यसरी पनि यसलाई राख्न मिल्छ। अब यसलाई म प्रिन्ट गरेर हेर्छु र के देखाउँदो रहेछ हेरौँ। यसले प्रिन्ट राम भनेर चाहिँ मैले गरेँ। सो गरिसकेपछि अब हामीले यहाँ हेर्न सक्छौँ। सो यी नेम राम, स्यालेरी 90,000, एड्रेस काठमाडौँ, एज 34 भनेर चाहिँ यसरी यो आएको छ। सो हामीले यसरी चाहिँ यो काम गर्न मिल्छ डिक्सनरीमा। यसरी चाहिँ चिजहरूलाई स्टोर गर्न मिल्छ। अब हजुरहरूलाई म एउटा होमवर्क दिन्छु। यसै गरी 5वटा कुनै चिजको बारेमा चाहिँ डिक्सनरी बनाउनुहोस् जुन हजुरहरूको रियल लाइफमा चाहिँ युज होस् है। त्यसो गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ हजुरहरूलाई प्र्याक्टिस गर्नको लागि। जस्तै अब मैले रामको बारेमा बनाएँ भने हजुरहरूले अब स्कुलको स्टुडेन्ट्सहरूको डिटेलको बारेमा बनाउन सक्नुहुन्छ। जस्तै नेम, एड्रेस अनि स्टुडेन्टको आइडी कार्ड हुन्छ नि, त्यो अनुसारको बनाउन सक्नुहुन्छ है। सो हजुरहरूले जे पनि बनाउन सक्नुहुन्छ, आफ्नो इमेजिनेसन युज गरेर चाहिँ बनाउनु होला। अब त्यसपछि हामी जान्छौँ डिक्सनरीको अरू कुराहरूमा। जस्तै डिक्सनरी भनेको अर्डर हो। अर्डर भनेको कस्तो? अर्डर भनेको फर्स्टमा जे आउँछ त्यो फर्स्टमै हुन्छ, सेकेन्डमा जे आउँछ त्यो सेकेन्डमै हुन्छ। मतलब नेम अगाडि छ भने अगाडि नै हुन्छ, एड्रेस पछाडि छ भने पछाडि नै हुन्छ। अनि पाइथन 3.6 भन्दा अगाडि चाहिँ यो जुन हाम्रो डिक्सनरी छ यो चाहिँ अर्डर थिएन, अनअर्डर थियो। तर अहिले यो 3.7 देखिबाट चाहिँ हाम्रो पाइथनको डिक्सनरी चाहिँ अर्डर भएको। अनि चेन्जेबल भनेको डिक्सनरीलाई हामीले चेन्ज पनि गर्नु मिल्छ। डिक्सनरीको जस्तै नेमलाई रामलाई चेन्ज गरेर श्याम बनाउनु पनि मिल्छ। त्यो हामीले पछि सिक्छौँ कसरी गर्ने भनेर। अनि डिक्सनरीले डुप्लिकेट भ्यालुलाई एलाउ गर्दैन। यदि डुप्लिकेट हालेको छ भने चाहिँ त्यसले के गर्छ भने ओभरराइड गर्छ। जस्तै मैले यहाँ स्यालेरी 90,000 लेखेँ, तल पनि स्यालेरी 80,000 लेखेँ भने अब त्यो स्यालेरी चाहिँ तलको मान्ने हुन्छ, माथिको यो स्यालेरी हट्छ। मतलब जुन लास्टमा हुन्छ यसले त्यसैलाई मान्छ डुप्लिकेट छ भने चाहिँ। त्यो कसरी हामी डिटेलमा हेर्छौँ अहिले। सो यसपछि यो चाहिँ हाम्रो सिम्पल चिज भयो। अब त्यसपछि भ्यालु कसरी निकाल्ने त? ल, भ्यालु निकाल्नको लागि एकदमै सिम्पल छ। जस्तै मलाई यो राम भन्ने यो सबै चिज निकाल्न मन छैन, रामको मलाई स्यालेरी मात्रै हेर्न मन लाग्यो। सो मैले के गर्छु त्यसको लागि मैले गर्छु प्रिन्ट। अनि त्यसपछि मैले राम लेख्छु। राम लेखेपछि मैले के गर्छु त्यसको चाहिँ स्यालेरी भनेर लेख्छु। र स्यालेरी लेख्ने बेलामा एउटा कुरा, यो जुन ब्र्याकेट छ यो चाहिँ स्क्वायर हुनुपर्छ है। स्यालेरी भनेर मैले लेखेँ। त्यसपछि अब म यहाँ हजुरहरूलाई देखाइदिन्छु।
सो हामीले यहाँ देख्न सक्छौँ रामको स्यालेरी 90,000 आइसकेको छ। त्यसै गरी म अर्को एउटा चिज पनि हजुरहरूलाई चाहिँ प्रिन्ट गरेर देखाइदिन्छु। जस्तै रामको एज हेरौँ। सो एज हाम्रो कति छ, एज हाम्रो छ 34। सो यसरी चाहिँ हामीले डिक्सनरीको हरेक चिजहरूलाई चाहिँ एक्सेस गर्न सक्छौँ, आइटम्सहरूलाई एक्सेस गर्न सक्छौँ। अब डुप्लिकेट भ्यालु भयो भने के हुन्छ हेरौँ न त एकचोटि। जस्तै रामको मैले जुन छ नि एड्रेसलाई चेन्ज गरेँ है त। सो एड्रेसलाई मैले चेन्ज गरेँ भने चाहिँ के हुन्छ भने एड्रेसलाई मैले बनाएँ पोखरा। ओके, किन एरर देखाइरहेको छ किनभने यहाँ मैले कमा हाल्नु बिर्सेँ। कमा हाल्नु चाहिँ कहिले पनि बिर्सनु हुँदैन है। त्यसपछि यो हाम्रो चाहिँ सुरु भयो र अब मैले जुन एड्रेस लेख्छु नि यहाँ, अब यहाँ मैले एड्रेस लेख्छु। सो एड्रेस देखाउनु पर्ने के काठमाडौँ पनि छ पोखरा पनि छ, तर यसले के देखाउँछ लास्टको देखाउँछ। ल हेरौँ है त। सो यस हामीलाई पोखरा देखायो यसले। सो हामीले चाहिँ पोखरा एड्रेस हाल्न सक्यौँ है। अब त्यसपछि डुप्लिकेट भ्यालुज विल ओभरराइट एक्जिस्टिङ भ्यालुज भनेर चाहिँ यही हो। डुप्लिकेट भ्यालु हाल्यो भने के हुँदो रहेछ, लास्टको चाहिँ मान्य हुन्छ। मतलब ओभरराइड गर्छ भन्नुको मतलब लास्टको भ्यालु चाहिँ यसले हाल्छ, अरू माथिको भ्यालुजहरू यसले हाल्दैन। अब डिक्सनरीको लेन्थलाई कसरी फाइन्ड गर्ने त? सो लेन्थलाई फाइन्ड गर्नुको लागि एकदमै सिम्पल, हाम्रो पुरानो स्टाइल यो लिस्टहरूको लेन्थ निकाले जस्तो प्रिन्ट लेख्ने, लेन लेख्ने, त्यसपछि लेन पछि डिक्सनरीको नाम लेख्ने। डिक्सनरीको नाम अहिले के छ, राम छ, त्यसैले हामीले यहाँ राख्छौँ राम। अब कति लेन्थ देखाउँदो रहेछ हेरौँ त। यसले त 4 देखायो, तर हाम्रो यहाँ त 5वटा छ, 1 2 3 4 5। यस्तो किन भयो त? किनभने यो डुप्लिकेट छ। सो एड्रेसलाई यसले एउटै मान्छ, यो काठमाडौँलाई यसले हटाइदिन्छ। सो हामीसँग कतिवटा छ, 1 2 अनि 3 अनि 4, यसरी चाहिँ यो भएको है त। सो डिक्सनरीलाई के देखाउँदो रहेछ डेटा टाइप हामी प्रिन्ट गरेर हेरौँ। प्रिन्ट यो डेटा टाइप त हामीले पहिलेदेखि हेरिसकेका छौँ। सो डिक्सनरीको हामीले नाम चाहिँ हाल्छौँ। सो राखिसकेपछि यहाँ क्लास डिक्ट भनेर देखाउँछ है, डिक्सनरीलाई क्लास डिक्ट भनेर देखाउँछ। जस्तै क्लास लिस्ट, क्लास सेट भनेर हामीले पहिला हेरेका थियौँ, त्यसै गरी यहाँ चाहिँ क्लास डिक्ट भनेर देखाउँछ। अनि त्यसै गरी डिक्ट भन्ने चाहिँ हाम्रो एउटा कन्स्ट्रक्टर पनि हुन्छ। त्यो कन्स्ट्रक्टरबाट पनि हाम्रो डिक्सनरी बनाउन मिल्छ। कसरी म देखाइदिन्छु। जस्तै यही राम नै बनाएर देखाउँ न त ल। सो हामीले पहिला लेख्नुपर्छ डिक्ट, त्यसपछि एउटा मात्र ब्राकेट। लिस्टको कन्स्ट्रक्टरहरू पुरानो हाम्रो जुन कन्स्ट्रक्टर थियो त्यसमा चाहिँ डबल ब्राकेट थियो भने यसमा सिङ्गल मात्र ब्राकेट है। सो मैले लेख्छु नेम। अब हेर्नुहोस् यहाँ जुन नेम छ नि, यो नेमलाई चाहिँ हामीले कोडभित्र हालिराख्नु पर्दैन। यो डिक्ट भन्ने कन्स्ट्रक्टरभित्र चाहिँ यसलाई कोडभित्र हालिराख्नु पर्दैन, अटोमेटिक त्यो कोडभित्र आफै गएको भनेर बुझ्नुपर्छ। सो नेम हाम्रो राम छ। अनि त्यसपछि हाम्रो के छ, स्यालेरी लेखौँ। स्यालेरीलाई हामीले हालिराख्नु पर्दैन, स्यालेरी हाम्रो 45,000 बनाइदिउँ नि त ल अहिले नयाँ चाहिँ है। अनि त्यसपछि एड्रेस। सो एड्रेस हाम्रो अब राइट साइडमा चाहिँ फेरि लेख्नुपर्छ है। लेख्नुपर्छ भन्नुको मतलब राइट साइडमा चाहिँ डबल कोट हाल्नुपर्छ यसरी है। अनि त्यसपछि अब के बाँकी बच्यो, नेम, स्यालेरी, एड्रेस र एज होला है। सो एज भनेर मैले लेखेँ, एज हाम्रो 34 भनेर मैले राखेँ। अब राखिसकेपछि हेरौँ के देखाउँदो रहेछ यसलाई प्रिन्ट गर्दाखेरि। सो मैले प्रिन्ट राम गरेँ। प्रिन्ट राम गरिसकेपछि यसले हामीलाई एउटा नयाँ डिक्सनरी बनाएर दियो र यसको क्लास के रहेछ त्यो पनि चेक गरौँ न त ल। प्रिन्ट लेखेँ मैले होइन, त्यसपछि टाइप लेखेँ, अनि त्यसपछि राम भनेर लेखेँ। अघिको जस्तै टाइप चेक गर्नको लागि यसले के देखाउँदो रहेछ। सो यसले हाम्रो क्लास डिक्ट भनेर देखायो है। अब त्यसपछि हामीले अर्को एउटा कुरा पनि बुझ्नुपर्छ, त्यो के हो भने जस्तै हामीले प्रिन्ट राम स्यालेरी लेख्यौँ, त्यसले हाम्रो स्यालेरी देखायो। तर हुँदै नभएको चिजलाई प्रिन्ट गऱ्यो भने चाहिँ के हुन्छ एकचोटि हेरौँ न त ल। जस्तै मैले प्रिन्ट लेखेँ, यो उसमा गएछ है फेरि। जस्तै मैले प्रिन्ट लेखेँ, प्रिन्ट भनेर मैले लेखेँ। अनि त्यसपछि मैले लेखेँ के लेखेँ भने मैले जस्तै राम नै लेखेँ। पहिला त मैले डिक्सनरीको नाम लेख्नुपर्छ। राम लेखिसकेपछि मसँग छ चाहिँ नेम। अब मैले यसलाई एनएम मात्र बनाइदिन्छु। सो एनएम भन्ने कुरा त हाम्रो डिक्सनरीमा त कहीँ पनि छैन भने यसले के गर्छ हेरौँ है त। सो यसले के गर्दो रहेछ, यसलाई प्रिन्ट गर्यो भने हुँदै नभएको चिजलाई यसरी प्रिन्ट गर्यो भने चाहिँ यसले इरर थ्रो गर्दो रहेछ। तर कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो हुन्छ भने हामीले यसलाई प्रिन्ट गर्यो भने हामीलाई इरर थ्रो नगरिकन यसको भ्यालु नन देखाउन सकोस् भन्ने हाम्रो मनमा हुन्छ। सो त्यो सपनालाई चाहिँ यसले पुरा गर्न सक्दैन, त्यो सपनालाई पुरा गर्छ हाम्रो गेट भन्ने मेथडले। सो त्यो चाहिँ कसरी चल्छ एकचोटि हेरौँ। त्यसलाई चलाउनको लागि चाहिँ हामीले प्रिन्ट लेख्छौँ, त्यसपछि राम लेख्छौँ, डट गेट लेख्छौँ। गेट भनेको एउटा मेथड हो, मेथडभित्र हामीले के हेर्न लागेको त्यो हाल्छौँ है। सो यहाँ एनएम लेख्छौँ है त। सो अघिनको र अहिलेकोमा के फरक छ हेर्नुहोस् त। यहाँ डट गेट गर्नुपर्छ किनभने गेट भनेको मेथड हो, प्लस यहाँ स्क्वायर ब्राकेट छ भने मेथडभित्र चाहिँ जहिले पनि राउन्ड ब्राकेट हुन्छ। त्यो चाहिँ हाम्रो फरक यो दुईटामा है।
सो यो इरर देखाउने चिजलाई मैले कमेन्ट आउट गरिदिन्छु कमेन्ट आउट गरिसकेपछि अब मैले यहाँ चलाउँछु हजुरहरूलाई र हेर्नुहोस् त यसले इरर देखाएन यसले हामीलाई नन भनेर देखायो र यदि नेम हाले भए चाहिँ के आउँथ्यो त्यसमा हेरौँ त नेम हाले भए चाहिँ हाम्रो नेम नै आउँथ्यो र हुँदै नभएको चिज एनए हाल्यो भने चाहिँ के आउँछ अब नन भनेर देखाउँछ जस्तै कहिलेकाहीँ हामीलाई इरर थ्रो गर्नुपर्ने हुन्छ प्रोग्राम बनाउने बेला त्यतिखेर चाहिँ हामीले स्क्वायर ब्र्याकेट हाल्छौँ अनि कहिलेकाहीँ चाहिँ हामीलाई नन देखाउनु पर्ने हुन्छ त्यतिखेर चाहिँ हामीले यसरी डट गेट मेथड चाहिँ युज गर्छौँ सो आजको लागि डिक्सनरीको हामीले धेरै नै इम्पोर्टेन्ट चिजहरू सिक्यौँ सो आजको लागि क्लास यति नै हस् त धन्यवाद नमस्ते